नमस्कार नारायण म परिचित अधिकारी तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक सेयर सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनु होला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूसँग पुगिरहोस् धन्यवाद कस्तो फल प्राप्त हुन्छ त ककसको लागि शुभ फल दिन्छ अनि राज तपाईँको चाहिँ निजभङ्ग राजयोग बनाउने सस नाम गरी एउटा एउटा तपाईँको छैटौँ बाह्रौँलाई क्रस गर्दछ एउटा द्वितीयदेखि लिएर गएर अष्टौँलाई क्रस गर्दछ यसो गरेर भनेको हुन्छ कुण्डलीको चार लाइन भनेको कुन क्षेत्रमा बर्बाद बनाउँदैछ कसको स्वास्थ्य हानि हुँदैछ कसको धनहानि हुँदैछ कसको जनहानि हुँदैछ कसको सन्तान हानि हुँदैछ कसको मान प्रतिष्ठामा हानि हुँदैछ नमस्कार आदरणीय दर्शक महानुभावहरू म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु ज्योतिषीको कार्यक्रम ज्योतिष दर्पण लिएर र ग्रहमण्डलमा आउने चेन्जिङहरूले ल्याउने विषम प्रकारका परिस्थितिहरू विषम परिस्थितिहरूको अग्रिम जानकारी गराउने अग्रिम सूचना दिने मेरो कर्तव्य हो र भैपरी आउने सम्भावित घटना परिघटनाहरूलाई न्यूनीकरण गर्नको लागि उपायहरूसहित लिएर म उपस्थित हुने गरेको छु र उपाय समेत दिने समस्या मात्रै जन्माउने होइन समस्याको समाधान दिने जमर्को पनि मेरो हुनेछ र रहिआएको छ दर्शक महानुभावहरू तपाईँहरूले हजारौँ हजार भिडियोहरू छन् रुद्रनाथ अधिकारीको चाहे त्यो एबिसी टेलिभिजनको माध्यमबाट होस् चाहे प्राइम टाइम टेलिभिजनको माध्यमबाट होस् चाहे अन्य टेलिभिजन राष्ट्रिय मिडियाको माध्यमबाट होस् विभिन्न कालखण्डमा धेरै कुराहरू मैले राखेको छु धेरै जानकारीमूलक ती भिडियोहरू सबै तपाईँहरूले सुनेर जानेर सक्नुहुन्न तर समय मिल्दाखेरि प्रत्येक भिडियोलाई हेर्नुहोस् केही न केही तपाईँको जीवनमा मार्गदर्शन दिन्छ केही न केही नयाँ आयाम थप्छ र केही न केही तपाईँलाई जानकारी दिन्छ त्यसमा पनि दर्शक महानुभावहरू यो मेरो रुद्रगुरु भन्ने पण्डित ज्योतिष रुद्रनाथ अधिकारी अनि रुद्रगुरु भन्ने जुन नयाँ च्यानल छ यो नयाँ च्यानल मैले सुरु गरेको छु दर्शक महानुभावहरू यो नयाँ च्यानललाई प्रमोट गर्नु छ मैले अगाडि बढाउनु छ ताकि जनजनबाट पुर्याउनु छ मैले विभिन्न मिडियामा त विभिन्न कालखण्डमा काम गरेँ धेरै महत्त्वपूर्ण कुराहरू दिएँ कयौँ दर्शकहरूले हेर्नुभयो हेर्नु भएन अनेक अनेक मिडियाबाट एक दिन हेर्नुभयो होला सब्सक्राइब गर्नु भएन जोडिनु भएन याद नहुनु सक्छ तर पनि खोज्नुहोस् डक्टर रुद्रनाथ अधिकारी यत्रोतत्र पाउनुहुन्छ तपाईँले युट्युब च्यानल तर अहिले मैले पछिल्लो चरणमा मेरा अनन्य भक्तहरू मित्रहरू शुभचिन्तकहरू आमा बुवा दाजुभाइ दिदीबहिनीहरू स्वदेशमा रहनुभएका विदेशमा रहनुभएका सम्पूर्ण मित्रहरूसम्म निरन्तर रूपमा पुगोस् म जोडी राखौँ र नयाँ नयाँ जानकारीहरू र समस्या समाधानका सूत्रहरू निरन्तर रूपमा म तपाईँहरूलाई दिइराख्न सकौँ भन्ने ध्येयले उद्देश्यले र तपाईँहरूकै सल्लाह सुझावको आधारमा मैले यो नयाँ च्यानल सुरु गरेको छु यो च्यानल नितान्त मेरो आफ्नो च्यानल हो र यो च्यानल मेरो च्यानल तपाईँहरूको तपाईँहरू हुनुहुन्छ र म छु तपाईँहरू हुनुहुन्छ र मेरो अस्तित्व छ तपाईँहरूको माया स्नेह प्यार प्रेम सद्भाव सबै कुरो पाएको छु र म आज यसरी बोलिराखेको छु ऊर्जा मिलेको छ दर्शक महानुभावहरू यदि तपाईँहरू हुनुहुन्न तपाईँहरूको श्रद्धा छैन तपाईँहरूको विश्वास छैन तपाईँहरूको केही मैले प्राप्त गरिनँ सद्भाव भने मेरो अस्तित्व र औचित्य केही पनि छैन मेरो विद्वत्ताको मेरो क्षमताको मेरो साधनाको मेरो अनुष्ठानको कुनै पनि अस्तित्व छैन भन्छु मेरो सम्पूर्ण आधार तपाईँहरू त्यसैले गर्दा म तपाईँहरूसँग अटाइ तपाईँहरूको मन मस्तिष्कमा अटाइराख्न पाऊँ तपाईँहरूको प्रेम र सद्भाव निरन्तर रूपमा मिलोस्
र दर्शक महानुभावहरु तपाईहरुलाई लाग्ला कयौं मित्रहरुले कयौं दर्शकहरुले गुनासो गर्ने गर्नु भएको छ गुरुजी मैले WhatsApp मा Viber मा तपाईको इमो मा मैले मेसेज गरेको थिएँ रिप्लाई दिनु भएन भनेर दर्शक महानुभावहरु तपाईहरु बुझ्ने मान्छे हो बुझ्ने व्यक्तित्व पढेर लेख्या हुनुहुन्छ समझदार हुनुहुन्छ मेरो विनम्र अनुरोध मैले प्रत्येक व्यक्तिको मेसेज पढेर रिप्लाई दिनलाई असमर्थ छु यसमा म क्षमा प्रार्थी छु त्यसैले गर्दा तपाईहरुको प्रश्नको उत्तर मिल्ने गरी मैले एपिसोड बनाइराखेको छु केही न केही विषयहरू त्यहाँ समेटेको हुन्छु तपाईँहरूको प्रश्न र जिज्ञासालाई त्यसैले गर्दा नियमित रूपमा तपाईँहरूको प्रश्नको पनि उत्तर पाउने गरी भिडियो बनाउने गरेको छु र तपाईँहरू नियमित रूपमा हेर्नुहोला आउन फुर्सद मिलेको बेलामा यो मेरो अनुरोध हो तपाईँहरूसँग र दर्शक महानुभावहरू म तपाईँहरूलाई अलिकति अग्रिम सूचना दिन गइराखेको छु अग्रिम जानकारी दिन गइराखेको छु हेर्नुहोस् कहीँ दुनियाँ तबाही नहोस् कहीँ दुनियाँमा ठुलो विपदा नआओस् हे भगवान् मेरो देशमा कुनै अनिष्ट नहोस् मेरो देशमा त्यस्तो विपदा नआओस् जन धनको क्षति नहोस् भनेर मैले प्रार्थना गरेको भिडियो र तपाईँहरूलाई एलर्ट गरेको भिडियो एक महिना बितेको छैन कोरोना भाइरसले संसार आतंकित बनाएको छ दर्शक महानुभावहरू जीवन र जगतमा यस्तो किसिमको प्रभाव पार्दैछ ग्रहले भनेर भने तपाईँकै ढोकाको अगाडि ढ्याङ्ग्रो बजाएर आउने होइन नि मित्रहरू आयो आतंक भयो यस्तो किसिमको चाहिँ आतंकित बनाउने प्रकृतिका अवस्थाहरू सिर्जना हुनेछन् घटना परिघटनाहरू हुनेछन् भनेर मैले त्यतिखेर भनेको थिएँ अहिले हेर्नुभएको छ सर्वत्र दिमागमा कसैको दिमागमा छ भने त्यही चिज आएर बास गरिराखेको छ एक दिनमा 200 जना 300 जना भन्दा माथिको मृत्यु सुरु भएको छ यसले महामारीको रूप विश्वलाई आतंकित तुल्याएको छ हेर्नुहोस् ग्रह गोचर ग्रहमण्डलमा आकाशको सम्बन्ध पृथ्वीमा छ खगोलको सम्बन्ध भूगोलमा छ यसलाई कहिले पनि नकार्न सकिँदैन दर्शक महानुभावहरू त्यसको गति र त्यसको प्रभाव जुन मैले बोलेको थिएँ तपाईँहरूले हेरिराख्नु भएको छ तर मेरै जीवनमा किन घटेन भनेर नभन्नुहोस् तपाईँको जीवनमा त्यस्ता घटनाहरू नघटोस् भने मेरो देशमा नघटोस् मेरो भक्तहरूको बिचमा नघटोस् तपाईँहरूमा नघटोस् भगवान्सँग मेरो प्रार्थना छ र दर्शक महानुभावहरू अब अगाडिपट्टि पनि ग्रहको गति त ग्रह गतिशील छ जीवन गतिशील छ ग्रहको आधारमा सूर्यको गतिको आधारमा सूर्यलाई निश्चल तारा भनेर भनिन्छ सूर्य पनि आफ्नो उसमा आकाशगङ्गालाई सूर्यले एक परिक्रमा लगाउँदाखेरि कति करोड वर्ष लाग्छ तपाईँहरूले पढ्नुभएको छ ज्योतिषले भनेको छ त्यसै गरी सूर्यलाई परिक्रमा गर्दा कुन ग्रहको कति लाग्छ कति डिस्टेन्स छ यो सम्पूर्ण कुरोहरू वैज्ञानिक छ र त्यही सूत्रलाई विज्ञानले मानेर नासाले मानेर अन्य वैज्ञानिक स्टेसनले मानेर रिसर्चलाई अगाडि बढाउँदाखेरि त्यही फर्मुला इफेक्टिभ भएर आज चन्द्रमासम्म पुगेका छन् मङ्गल ग्रहसम्म पुगेका छन् र अन्तरिक्षको यात्रा गरिराखेका छन् विभिन्न शोध र खोजहरू गरिराखेका छन् आधार र सूत्रहरू भनेको हाम्रो पूर्वीय दर्शन र ज्योतिष शास्त्र नै हो वैदिक ज्योतिष नै हो दर्शक महानुभावहरू वेदभित्रको विज्ञानको धरोहरलाई खोज्नु भयो भनेदेखि यहीँबाट सम्पूर्ण विश्व ब्रह्माण्डले भौतिक सुखको विकास गरेको छ जीवन र जगतको प्रगति जीवन र जगतको लागि कयौँ आविष्कारहरू भएका छन् ती सूत्रहरू सम्पूर्ण पूर्वीय दर्शन र वेद भित्रै छ त्यसलाई हामीहरूले लोजी लगाएर विज्ञान भनौँ चाहे जहाँ पनि भनौँ ज्ञान नभइकन विज्ञान छैन ज्ञान वेदबाट उत्पन्न भएको छ चेतना वेदबाट उत्पन्न भएको छ साधना वेदबाट उत्पन्न भएको छ यन्त्र वेदबाट उत्पन्न भएको छ तन्त्र वेदबाट उत्पन्न भएको छ र अर्थ वाणिज्यदेखि व्यवहारदेखि लिएर आएर गन्धर्व गायनदेखि हरा हजारौँ चिजहरू वेदभित्र वेद शाखा उपशाखा र प्रशाखाभित्र निहित छन् हामी वेदको अनभिज्ञ रहेर मात्रै वेदको निन्दा गर्दछौँ नबुझेर मात्रै हो दर्शक महानुभावहरू त्यसै गरी वैदिक जगतको वैदिक विज्ञानको एउटा अंश हो एउटा पार्ट्स हो ज्योतिष विज्ञान
त्यहाँबाट निकालिएको र जसले खगोल र भूगोलको गणना गर्दछ, ग्रह गतिको गणनाको आधारमा जीवनमा घट्ने, पृथ्वीमा घट्ने, भूखण्डमा घट्ने घटना परिघटना र तपाईँको व्यक्तिगत जीवनमा घट्ने घटना परिघटनाको बारेमा पनि यसले भन्दछ, उजागर गर्दछ। यो अकाट्य विज्ञान हो र हामी यसै विज्ञानको परिधिमा माने पनि नमाने पनि हामी छौँ, यहीभित्र छौँ, यसैभित्र, यही भाँडोभित्र छौँ, यही ब्रह्माण्डभित्र छौँ, यही स्पेसभित्र छौँ र त्यसलाई हामीले भुगत्नै पर्छ, हुने कुरो हुन्छ नै। ग्रहले देखाउने गुण र स्वभाव देखाउँछ, घटना परिघटना घटाउँछ, तपाईँ मान्नुहोस् वा नमान्नुहोस्। र म भन्न गइराखेको छु दर्शक महानुभावहरू, आज तपाईँहरूलाई जानकारी दिन गइराखेको छु, हेर्नुहोस् विचित्रको योगहरूको निर्माण हुन गइराखेको छ अहिले यति बेला। तपाईँहरू तपाईँ हामी जहाँ छौँ, सम्पूर्ण ग्रहहरू कुण्डलीको एक भावदेखि लिएर गएर हेर्नुभयो भनेदेखि हामीले चारवटा लाइफ लाइन भनेर कुण्डलीमा केन्द्रलाई चाहिँ यसो गरेर भनिएको छ। तपाईँको चाहिँ एउटा तपाईँको छैटौँ बाह्रौँलाई क्रस गर्दछ, एउटा द्वितीयदेखि लिएर गएर अष्टौँलाई क्रस गर्दछ, यसो गरेर भनेको हुन्छ, कुण्डलीको चार लाइन भनेको हुन्छ र यो चार भाग यसरी चार दिशाको सूचक हुन्छ अनि यसले धेरै कुराहरू दिएको हुन्छ यो बिचमा। र दर्शक महानुभावहरू, यो लाइफ लाइनमा अहिले सम्पूर्ण प्लानेट्सहरू तपाईँहरूले हेर्नुभयो भने उत्तरार्धी भनेको छ, उत्तर गोलार्धमा सम्पूर्ण ग्रहहरू त्यसरी आकाशको एकपट्टि पाटोमा मात्रै सम्पूर्ण ग्रहहरूको भार परिराखेको छ, एकपट्टि ग्रह शून्य भएको छ आकाशमण्डल, सौर्यमण्डलमा एकपट्टिको साइड नै ग्रहहरू छैनन्। यस्तो अवस्थामा तपाईँले हेर्नुभयो होला कहाँ कसरी भनेर भन्नु होला दर्शक महानुभावहरू, मेष राशिको स्वामी हेर्नुहोस्, प्रत्येक राशिको स्वामीको कहाँ गएर निहित भएको छ। मेष राशिको स्वामी मङ्गल गएर अहिले धनुराशिमा छ, अब मकरमा प्रवेश गर्ने होला पनि छ, अनि त्यसै गरी मकरमा उच्च चमक मङ्गल, त्यसै गरी वृष राशिको स्वामी शुक्र गएर मीन राशिमा उत्तरार्ध दायाँ साइडमा नै गएर बसिराखेको छ, त्यसै गरी मिथुन राशिको स्वामी बुध छ, बुध पनि गएर शनिको राशिमा गएर चाहिँ यतैपट्टि मकर कुम्भको जुन हुन्छ त्यो लाइनमा गएर बसिराखेको छ कुम्भ राशिमा, यी त्यसपछि गएर कर्कट राशिको चन्द्रमा प्रत्येक सभा दुई दिनमा गतिशील हुन्छ, यसलाई छोडिदिनुहोस्। त्यसपछि सिंह राशिको सूर्य गएर सूर्यलाई हेर्नुभयो भने पनि अहिले मकरको सूर्य त्यहीँ गएर बसेको छ, राइट साइडमा नै छ, त्यो पनि गएर नाइन्थ हाउस एट हाउसभन्दा माथि गएर बसिराखेको छ, एकै ठाउँ ग्रहपुञ्जहरू कसरी बनेको छ त्यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि गएर तपाईँको चाहिँ कन्या राशिको स्वामी बुध हो, बुध त्यहीँ गएर बसिराखेको छ, शुक्र तुलाको पनि हो, तुल त्यहीँ गएर बसिराखेको छ, त्यसै गरी अष्टमको मङ्गलको चाहिँ वृश्चिक राशिको स्वामी मङ्गल हो, मङ्गल त्यहीँ गएर बसेको छ, बृहस्पति अलरेडी त्यही साइडमा भइराखेको छ, अब मकरमा चाहिँ ऊ भइसकेको छ, दर्शक महानुभावहरू जाँदैछ, मकरमा जाँदैछ, धनुराशिमा अहिलेसम्म आफ्नै राशिमा छ, अब मकरमा जाँदैछ, निच हुँदैछ, त्यो पनि त्यही राइट साइडमा छ, त्यसै गरी शनि त अलरेडी तपाईँको चाहिँ छँदैछ मकर राशिमा नै, हेर्नुहोस् त यस्तो विचित्रको योगहरू भनिराखेको छ। भएभरको ग्रहहरू जब गएर एक ठाउँमा एउटा लाइफ लाइनभन्दा दायाँपट्टि यसरी कालसर्प योगको निर्माण भइराखेको छ र सम्पूर्ण ग्रहहरूलाई एक साइडमा वेदित बनाइराखेको छ, तर उत्तरार्धी छ दर्शक महानुभावहरू, उत्तरार्धी हामीले लाइफ लाइन भन्दा अथवा कुण्डलीको जन्म कुण्डलीको अथवा कुनै पनि कुण्डलीको बाह्रौँ भाव बाह्रवटा कोठा 90 डिग्रीभन्दा दायाँपट्टि रहेको लग्नदेखि सातौँ भावभन्दा दायाँपट्टि रहेका उत्तरार्धी ग्रहहरू हुन्छन् भनेदेखि त्यहाँभन्दा बायाँपट्टि रहेका पूर्वार्धी ग्रहहरू हुन्छन् र यसरी ग्रहहरू वन साइडेड भइराखेको छ, यसले पृथ्वीमा हलचल ल्याउँछ दर्शक महानुभावहरू, यसले मानव जगतमा हलचल ल्याउँछ, अब के होला अनुत्तरित प्रश्नहरू हुन्छ र घटनाको श्रृङ्खलाहरू निरन्तर अगाडि बढिराखेको हुन्छ, यसले राज्य व्यवस्थामा धेरै ठुलो असरहरू पार्न सक्दछ, सरकारमा असर पार्न सक्छ, जनमा यसले ठुलो प्रभावहरू पार्न सक्दछ, धेरै ठुला आतंकहरू मचिन सक्दछन्, विभिन्न प्रकारका जटिल इस्युहरूले प्रत्येक देशमा एउटा न एउटा जटिल इस्युहरूले चाहिँ शासकलाई भ्रमित बनाइराखेको अवस्थाहरू सिर्जना भइराखेको छ। भयावह प्रकृतिका बिमारीहरूको संक्रमण यो बेलामा बढिराखेको छ दर्शक महानुभावहरू, अब यस्तो अवस्थामा हेर्नुहोस्
30 मार्च देखि 29 जुन सम्मको समय जुन छ अहिले बृहस्पति अतिचारी अवस्थामा हुनुहुन्छ देव गुरु बृहस्पति अतिचारी गतिमा चलिराख्नु भएको छ दर्शक महानुभावहरू अतिचारी र मन्द गतिमा ग्रहको प्रभाव न्यून हुन्छ अतिचारी अवस्थामा पनि स्पिड ओभर स्पिड भयो भने प्रभाव हिँड्ने हुन्छ गर्नुपर्ने कर्तव्यबाट ग्रहहरू वञ्चित रहन्छ प्रभावबाट वञ्चित रहन्छ वञ्चित बनाउँदछ शुभ प्रभावहरूबाट त्यसै गरी दर्शक महानुभावहरू अगाडिको मैले यहाँहरूलाई जानकारी गराउन गइराखेको छु कि 30 मार्चदेखि लिएर गएर 29 जुनसम्मको मैले तपाईँहरूलाई ग्रहहरूको त्रिग्राही योग भनेको छ बडा विचित्रको योग भनिराखेको छ यो एकदमै त्रिगुणात्मक योग भनिराखेको छ दर्शक महानुभावहरू देवगुरु बृहस्पति मकरको घरमा गुरु देवगुरु बृहस्पति एउटा महान सन्त एउटा महान विद्वान तपस्वी मान्छे एउटा दासको घरमा बास बस्न जाँदाखेरिको अवस्था कस्तो होला मनस्थिति कस्तो होला क्षमता कस्तो होला अनि त्यो अवस्था बनिराखेको छ मकर राशिमा निचो हुनलाई देवगुरु बृहस्पति गइराख्नु भएको छ अनि मकर राशिमा नै शनि अलरेडी विराजित छन् शनिदेव अलरेडी मकर राशिमा नै आफ्नै राशिमा केन्द्रमा विराजित छ अनि यसले चाहिँ तपाईँको बृहस्पतिको निज भङ्ग राजयोग बनाइराखेको छ अर्को चिज मकर राशिमा मङ्गलको प्रवेश हुँदैछ मङ्गल मकर राशिमा जाँदाको अवस्थामा प्रवेश भइसकेको छ मङ्गल मकर राशिमा हुँदाको अवस्थामा के हुन्छ मकर राशिमा मङ्गलको गोचर हुँदाखेरिको अवस्था मङ्गलको उच्च स्थिति हुन्छ दर्शक महानुभावहरू उच्च मङ्गल हुन्छ मकर राशिमा अब हेर्नुहोस् ग्रहहरूको गुण हेर्नुभयो भने एउटा सन्त विद्वान तपस्वी ज्ञानको भण्डार दासको घरमा प्रवेश गर्नु दास आफ्नै घरमा रहेर अति बलि हुनु स्वराशिस्त हुनु त्यसपछि गएर मङ्गल सेनापति क्रूर ग्रह पराक्रमको मालिक भ्रातृकारक गएर मङ्गलको घरमा आफ्नो उच्च राशिमा गएर त्यहाँ गएर बस्नु युति बनाउनु राशिमा मात्रै गएको छ नि युति पनि बनाएको छ अनि यतातिर देवगुरु बृहस्पतिको पनि युति हुनु हेर्नुहोस् है सेनापति चण्डाल अथवा दास र गुरु देवगुरु बृहस्पति एउटा सेनाको प्रमुख एउटा उच्च ज्ञान भएको महान विद्वान सन्त र एउटा दास एउटै ठाउँमा एउटै मञ्चमा एउटै घरमा अब तिनवटाको चोइस फरक हुनसक्छ दर्शक महानुभावहरू एउटा अयासी छ एउटा सन्त छ ऊ केही पनि खान चाहँदैन उच्चाभिलाषी भएको छ ग्रह उच्चाभिलाषी भयो भनेदेखि अति ठुला महत्त्वाकाङ्क्षाहरूलाई समेट दिन्छ अभिमानी हुन्छ मङ्गल अभिमानी भइराखेको छ देवगुरु बृहस्पति चण्डालको घरमा अथवा दासको घरमा गएर आफूलाई अभागी ठानिराख्नु भएको छ भने शनि आफ्नै घरमा सम्राट महाराजको चाहिँ एउटा ऊ सम्राटको चाहिँ एउटा स्थान हासिल गरिराखेको छ कस्तो विचित्र र अनुपम योगहरूको सिर्जना भइराखेको छ दर्शक महानुभावहरू यसलाई गहिराईसँग हामीले बुझ्न आवश्यक छ यसले कस्तो घटनाहरू निम्त्याउला जीवन र जगतमा के गर्ला यो 90 दिनको अवधिमा यही बिचमा अन्य ग्रहहरूको पनि धेरै कुनै ग्रहहरू अतिचारी हुँदैछन् कुनै मार्गी हुँदैछन् कुनै बक्री हुँदैछन् यसको विश्लेषण गहिराईमा गरेर म तपाईँहरूलाई प्रत्येक राशिको जातकहरूलाई कस्तो फल प्राप्त हुन्छ त कसको लागि शुभ फल दिन्छ अनि राज तपाईँको चाहिँ निज भङ्ग राजयोग बनाउने सस नाम गरेको महापुरुष योग बनाउने मालव्य नाम गरेको राजयोगको निर्माण गर्ने कसको लागि छ र त्यो राजयोग यदा कदा
राजयोग पनि तपाईको राजयोग बनेको त छ राजयोग कसरी बन्छ दर्शक महानुभावहरु भने कुनै पनि ग्रह आफ्नो राशिमा आफ्नै राशिमा केन्द्र त्रिकोणमा बलि भएर आफ्नै राशिमा गोचर गर्दछ वा आफ्नो राशिले पूर्ण दृष्टिले हेर्दछ आफ्नो स्वराशिले पूर्ण दृष्टिले हेर्दछ भने त्यो अवस्थामा नीच भङ्ग राजयोग बन्दछ अनि त्यो आफ्नो स्वराशिको भएको ग्रह परम शत्रु भए पनि त्यसको राशिमा त्यो शत्रु ग्रह त्यहाँ आयो भने देखि नीच भङ्ग हुन्छ निचो राशिमा जाँदैछ तर त्यो आफ्नै राशिमा भएको ठाउँमा जाँदैन नीच भङ्ग त हुन्छ भनेको छ ग्रहको गुण र स्वभाव नीच भङ्ग राजयोग जातकको कुण्डलीमा बनेको छ नि जानेर त्यो त्यहाँ पनि नीच भङ्ग राजयोग शुभ ग्रहले बनाएको छ वा पाप ग्रहले बनाएको छ पापकर्तरी कन्डिसनमा छ वा शुभकर्तरी कन्डिसनमा छ अनि शुभ सिंहासनमा छ वा दास सिंहासनमा छ ग्रहको अवस्थाहरूलाई बुझ्न एकदम आवश्यक छ यही मुनि पराशरको सन्देश छ बृहत् पराशरीमा यही चिजहरू धेरै गहिराम पराशर संहितामा हेर्नुभयो भने दर्शक महानुभावहरू यिनै चिजहरू छन् र यही गहिराईमा गएर भविष्यवाणी गर्न आवश्यक छ अनि यो बेला कस्तो कस्तो किसिमको कुन कुन राशिको लागि कुन कुन योग बनेर पनि योग कारक अवस्था बनेर पनि योग भङ्ग भइरहेको छ निज फल दिन्छ उतातिर गएर तपाईँको निज भङ्ग राजयोग बनाउने फल चाहिँ निज नै दिने कुन कुन राशिलाई छ कुन कुन राशिले होसियारी अप्नाउनु पर्नेछ कुन कुन क्षेत्रमा बर्बाद बनाउँदैछ कसको स्वास्थ्य हानि हुँदैछ कसको धनहानि हुँदैछ कसको जनहानि हुँदैछ कसको सन्तान हानि हुँदैछ कसको मान प्रतिष्ठामा हानि हुँदैछ यी सम्पूर्ण कुराहरू विस्तृत रूपमा लिएर म उपस्थित हुनेछु हुनेछु दर्शक महानुभावहरू अनि ककसको लागि सिंहासन योग बनिराखेको छ मालव्य नामको राजयोग बनेको छ निज भङ्ग राजयोग शुभ स्थानमा बनेको छ धातव्य योग बनेको छ ती सम्पूर्ण योगहरूको विस्तृत रूपमा म अघिल्लो एपिसोडमा यहाँहरूलाई जानकारी गराउँदैछु दर्शक महानुभावहरू तपाईँहरूले कन्जुस्याइ गर्नुभएको छ गुनासो छ मेरो धेरै गुनासो छ तपाईँहरूसँग एउटा भिडियो तपाईँहरूले सेयर गर्दा म तपाईँको के जान्छ तपाईँहरू मसँग अनन्य रूपमा जोडिनु भएको मेरो दाजुभाइ दिदीबहिनीसँग हकसँग मैले भन्नलाई के भयो मलाई हिजै हिचकिचै छैन तपाईँहरू मेरो आफ्नो हुनुहुन्छ भाइ गर्नुहुन्छ अनि यसो नगरिदिनुहोस् मलाई तपाईँहरूको हौसला चाहिएको छ प्रेरणा चाहिएको छ सुझाव चाहिएको छ सल्लाह चाहिएको छ धेरैभन्दा धेरै मित्रहरूको कमेन्ट चाहिएको छ धेरैभन्दा धेरै मित्रहरूको सेयर चाहिएको छ ताकि जन जनसम्म विश्वका कुना कुनामा बस्नुभएका मित्रहरूसम्म मेरो भिडियो पुगोस् मेरो यो अनुरोध हो दर्शक महानुभावहरू धेरै मित्रहरूको तपाईँको सम्पर्क नम्बर दिनुहोस् तपाईँको ठेगाना दिनुहोस् भनेर तपाईँहरूले भनिराख्नु भएको हुन्छ कमेन्टमा तपाईँहरूले एकपटक मेरो युट्युबको वालमा हेर्नुहोस् त स्क्रोलमा हेर्नुहोस् त सम्पर्क नम्बरदेखि ठेगाना सम्पूर्ण त्यसमै राखिदिएको छु त मित्रहरू अनि तपाईँहरू फेरि मलाई सोध्नुभयो भने ध्यानसँग भिडियो हेर्नु भएनछ भन्नुपर्ने भयो मैले त्यसले गर्दाखेरि ध्यानसँग हेर्नुहोस् छेउ कुनादेखि सबै ठाउँमा हेर्नुहोस् अनि रुद्रनाथ अधिकारीलाई भन्दा उसको वाणीलाई हेर्नुहोस् उसको सिद्धिलाई हेर्नुहोस् र उसको सटीकतालाई हेर्नुहोस् तपाईँहरूलाई कस्तो लाग्छ भिडियो मन पऱ्यो भने अवश्य सेयर गर्नुहोस् लाइक गर्नुहोस् सब्सक्राइब गर्नुहोस् र बेल आइकनको घन्टी दबाउनुहोस् मेरो हौसलालाई बुलन्द गर्नुहोस् अनि मसँग निरन्तर रूपमा ज्ञानको धारासँग जोडिराख्नुहोस् र जीवन र जगतमा तपाईँको भाग्य प्रारब्ध समय क्षेण सन्तान सफलता प्रोफेसन यी सम्पूर्ण कुरोहरूलाई जानकारी हासिल गर्नुहोस् मेरो माध्यमबाट मसँग जोडिनुहोस् म तपाईँहरूको सेवामा समर्पित छु मेरो जीवन बाँकी रहेको मेरो जति पनि पल छ तपाईँहरूको बिचमा नै रहोस् तपाईँहरूको मन मस्तिष्कमा कहीँ न कहीँ ठाउँ बनाउन सकौँ मेरो यो अनुरोध छ यति भन्दै आजको यस एपिसोडबाट आज्ञा चाहन्छु प्रतीक्षा गर्नुहोस् ती सम्पूर्ण डिटेलहरू लिएर प्रत्येक राशिको अलग अलग
भविष्यवाणी लिएर यो 90 दिनको समग्रमा कस्तो परिस्थिति तपाईको लागि छ त्यो सम्पूर्ण डिटेल लिएर अघिल्लो एपिसोडमा अघिल्लो भिडियोमा उपस्थित हुने बाचा गर्दै आजको यस एपिसोडबाट आके जान्छु जय होस् नमस्ते नारायण तपाईको दिन शुभ रहोस् मंगल होस् जय होस् दर्शक मान बाबुहरू हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटीक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्य वक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई समस्या तपाईँको समाधानको प्रतिबद्धता हाम्रो धन्यवाद